वर्ष निको नभएको जुवाती नै उसलाई बाँध्ने कस्ने जुवाती नै बन्धन त्यतिखेर उसले बस मात्र छोयो। त्यतिखेर यीशु त भिडको भिडमा हुन्थ्यो, सबैले उसलाई छको छ तर त्यसरी थपक्क छोएर फर्केर गयो नि परापुरले छाँगा र खसेस थियो उसको बन्धन। जब यीशुलाई चाहिँ बन्धन जुवार सबै त्यतिखेर भाँचियो। पर गएर कामिरहेको छ के हो भने अनि प्रभु फनक्क फर्किने भनेछ नि कसैले मलाई छोयो कि भनेर आराधना गर्नु यीशुले मलाई छुनुभयो। जब मलाई छुनुभयो तब के भयो छुटकारा भयो। यीशुले भन्नुभयो छोरी तिम्रो विश्वास हो। आमेन। तिम्रो विश्वासले तिमी निको भयो। हालेलुया। हाम्रो रोग के अरे हिब्रूको 4:12ले भन्छ तपाईभित्र भएको क्यान्सर किन नहोस्, अल्सर किन नहोस्, डिप्रेसन किन नहोस्, क्यान्सर लिभर क्यान्सर किन नहोस्, किडनी क्यान्सर किन नहोस्, तपाईँको ग्यास्ट्रिकको अल्सर किन नहोस्, तपाईँ किन समस्या हुन्छ, किन तपाईँको घर परिवारमा म तपाईँलाई एउटा कुरा के भन्छु तपाईँले विश्वास गर्नु वचन सुने तर तपाईँको घरमा सुत्दाखेरि ऐठन हुन्छ, निन्द्रा लाग्दैन, घरमा समस्या छ, सपना मरेको मान्छे बोल्नुपर्छ, आफ्नो आफूमा झुन्नुपर्छ, आफ्नो आफूसँग बोलिरहेको हुन्छ। यो किन देख्छ तपाईँलाई थाहा छ किन देख्छ? र तपाईँको आत्माको घर बाँधेको हुँदैन। तपाईँले विश्वास गर्नु तपाईँको विश्वासले मात्रै तपाईँको विश्वासले तपाईँको आत्मा बाँच्छ तपाईँको घर बाँधेकै छ। किनभने घरमा मरेको मान्छेहरू देख्ने, मरेको मान्छेहरू बोल्ने, श्रापले सताउँछ, पितृ श्राप उहिलेको बाजेबोजूले गाली गरेको श्राप हाम्रो आत्मा कमजोरी छ। विश्वास सबै सक्यो हो सक्यो तर विश्वासमा हामी झुकिरहेको हुन्छ अनि तपाईँको घर बाँधेको हुँदैन, घर परिवार दिएको हुँदैन। अनि नदिएपछि के हुन्छ भने अनि त्यो घरमा वारवार आउँछ शैतान। अनि परिवार पनि त्यही आफ्नो आफ्नो आउँछ श्रापले पितृले विभिन्न कुराले सताएर तपाईँहरू आउनुहुन्छ बल्ल बल्ल वचन सुन्नुहुन्छ। त्यो वचन सुनेकाले थोरै वचन सुनेर तपाईँहरू हाम्रो हातमा बाँचेको छ। आमेन। जबरजस्ती आउनुहुन्छ तपाईँ छुटकारा वचन सुनेर छुटकारा भएर जान्छ तर घरमा गएपछि के हुन्छ त हप्ताभरि तपाईँलाई तपाईँको आत्मामा मात्रै सुरक्षा हुन्छ। अलिकति प्रार्थना नगर्नु त तपाईँको आत्मा यति तपाईँ भुटान पुगिरहेको हुन्छ, साथीभाइलाई भेटिरहेको हुन्छ, तपाईँ साथीभाइसँग हिँडिरहेको छ, मस्ती सोच्दैले जसरी संसारमा छ त्यस्तै भइरहेको हुन्छ। हो कि भन्नु त साथीभाइसँग मस्ती गरिरहेको छ, कसैले देखेन भने निक्ली खाएको छ, त्यो त कसैले देखेन निक्ली खाएको छ। तैँले मलाई त ढाँट मलाई चल्छ म भित्रले के देखिस्? परमेश्वर त हामी आत्माभित्र ढल्झलै छ छैन र? छैन र? आत्मा ढल्झलै छ। यहाँ सुन्नु हिब्रू 4:12ले भन्छ प्रभुको वचनले चाहिँ तपाईँको भित्र भएको रोगलाई टुक्रा टुक्रा पारेर काट्छ। आमेन। तपाईँको डिप्रेसन छ प्रभुले डिप्रेसनलाई टुक्रा टुक्रा काट्नुहुन्छ। आमेन भन्नुहोस् न। आमेन भन्नुहोस्। किनभने तपाईँको डिप्रेसनलाई प्रभुले तुकुतुक चमै गर्नुहुन्छ तर तपाईँले विश्वास गर्नु पर्यो है। तपाईँको विश्वास हो। 12 वर्ष रगन बग्ने उसको विश्वास आएको छ परमेश्वरले म छुन्छु निको हुन्छ भनेको छैन। अघिको कप्तानको नकुरले पनि कप्तानले विश्वास गरेको थियो, यति डराएको थियो, सँगसँगै बोल्ने बित्तिकै ऊ निको भयो। म आउँछु भन्ने बित्तिकै प्रभु मेरो घरमा स्वागत गर्ने मेरो ठाउँ छैन, प्रभु तपाईँ आउनुभयो यति डराएको छ। उसको धनसँगले घर भरिएको छ अनि भन्छ प्रभु तपाईँ मेरो घरमा आउनु पर्दैन, तपाईँले त्यहीँबाट वचन बोलिदिनुहोस् मेरो नोकर निको हुने तुकु उसको नोकर निको भएको छ उसको विश्वास। आमेन। अनि यहाँ सुन्नुहोस् तपाईँ खुट्टामा फ्र्याक्चर छ, खुट्टा चल्दैन, प्यारोस भएर बस्नुभएको छ, एकादे भएर बस्नुभएको छ, घरमा समस्या छ, जवानहरूमा समस्या छ, जवानीहरूमा समस्या छ। तपाईँहरूले चाहिँ तपाईँको आत्मा कसरी सुरक्षा राख्नुपर्छ भन्दा भजन सङ्ग्रह 119:11 पढिदिनुहोस्। जवानहरूले यदि तपाईँको आत्मा अपवित्र राख्नुभयो भने चाहिँ तपाईँले कहिल्यै पनि परमेश्वरलाई तपाईँले जति नै पश्चाताप गरे पनि किनभने तपाईँको बेविचार गर्छ नि, बेविचार गर्छ चुक्छ नि, चुकेपछि आत्मामा आउनै सक्दैन। किनभने त्यो जस्तो डरलाग्दो पाप केही पनि होइन है। हालेलुया। जति जवानहरू हुनुहुन्छ म जवानहरूलाई भन्छु 119:11 के भनेको छ ठुलो स्वरले पढिदिनु, प्रभुले आशीष गर्नुभएको छ। जवानहरूले सुन्दै गर्दा बाबा आमा सबैले सुन्न सक्नुहुन्छ प्रभुको वचन चाहिँ के हो त? भेट्नु भने ठक्कै निकालेर पढिदिइहाल्नुहोस्। जो छिटो हुन्छ प्रभुले हजुरलाई आशीष गर्नुहुन्छ। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। जानु अलिक जानु। हे प्रभु तपाईँको प्रशंसा होस्, तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। मैले मेरा ओठले तपाईँको मुखबाट निस्केका सबै नियमहरूको वर्णन गरेको छु। धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईँका कानुनहरू पालना गर्न हर्षित हुन्छु। आमेन। आमेन। हालेलुया। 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 यो वचन कानुन है, कानुन है। हेर्नुहोस् कानुन होइन भने सुन्नुहोस् है। जुन वचन सुन्नुभएको छ नि सुनेको वचन सुनिसक्यो लागु तपाईँलाई लागु हुनुपर्छ।
किनभने एउटा ट्राफिक चारवटा बाटो छ, बिचमा ट्राफिक हुन्छ है। त्यो ट्राफिकमा सिटीवालाले मार्ने सिटी यहाँ सिटी भने उठ्जा भन्छ, यता आइज भन्छ, एकछिन पक भन्छ, हो के भन्नु त? पर्खी भिड छ भन्छ, सिटी लाइन छ यताबाट जानु भन्छ। अनि त्यो के अरे सिटीवालाले भनिदियो भने त जाने नि त, ड्राइभर ढेर नहेरिकन फोनमा गर्दै हिँड्नु त गयो नि बाटो काटेपछि के हो, जाँदा त जायो मजाले, खानासाना खायो, सामानहरू गर्यो, फर्केर आउँदा बाटो त्यही हो। उसले कानुन उल्लङ्घन गर्यो होइन र? किनभने त्यो कानुनले भनेको मानेन त, सिटीवालाले भनेको मानेन, ऊ त सरकारको हो नि त। गयो नि फर्केर आउँदा पक्राउ पऱ्यो कि परेन? फर्केर आउँदा के भयो? किन पक्राउ पऱ्यो? के भन्छ? अलिक खुल्ला स्वरले भनिदिन्छ नि केमा पऱ्यो? उसले भनेको सुनेन कि हेरेन कि के भयो? उसलाई थाहा थियो त परमेश्वरको वचन, ऊ त्यो ठाउँमा पक्रिन्छ भनेर ट्राफिकमा छु भनेको मानेन भने मलाई जेल लान्छ भने थाहा थियो, तर पनि के भयो? झुक्कियो भन्नु पर्यो, झुक्कियो होइन कि कसो? झुक्कियो। अब भनौँ न झुक्कियो, अब कहिले काहीँ झुकुल पुकुल झुक्यो, तर परमेश्वरको वचन कहिले झुक्किँदैन। यहाँ गयो नि फर्केर आउँदा यसलाई गोरा लगा हाल्दै जेलमा, बोल्ने ठाउँले भयो, ठाउँ छ बोल्ने, किन गल्ती उसको गल्तीले गर्दा अरूलाई पनि त्यो छोड्नु हुँदैन, उसले न छोड्नै मिल्दैन, किन एकजना गल्तीले सबैलाई फिराल्छ। बुझ्नुभयो? अनि तपाईँको वचन चाहिँ कानुन हो। प्रभुको वचन कसरी मेरो हृदयमा राख्नु? तपाईँको वचन पढेर। परमेश्वरको वचन कानुन हो। प्रभु म तपाईँको प्रशंसा गर्छु, मेरो धर्मको सम्पत्ति धन सम्पत्ति होइन, प्रभुको वचन नै म आदर गर्छु, प्रभुको प्रशंसा गर्छु। हो प्रभुको वचन सत्यता। ठुलो अगमवक्ता ठुलो वक्ताहरू किन हुन्छ? प्रभुको वचन सत्यता हुनेकोले गर्दा। आमेन। अनि हामी चाहिँ सत्यतामा हिँड्न सक्दैनौँ त, चुक्छु भन्दा। अस्ति मैले कहाँ प्रार्थना गरेकोले गर्दा प्रभु हामी चुक्छौँ, 10 अंशको प्रार्थना गर्नुभएको थिएँ। प्रभु हामी चुक्छौँ, कमाउँछौँ, संसारमा छु, अनि कमाएर ल्याएर तपाईँलाई दिँदैछु है प्रभु, क्षमा गर्नुहोस् है भनेर मलाई के अरे त्यहाँनिर प्रार्थना गर्दैन थियो। त्यस्तो होइन प्रार्थना। यदि तपाईँमा जिएको मरेको छ, तपाईँ त शरीर मरेको छ, रोमी 12:2ले भन्छ, त्यही भए तपाईँले शरीरमा मरिसक्नु भएको छ, अब त आत्मामा छ, फेरि शरीरमा छु संसारमा भन्दा हुन्छ? त्यो त भइ टपलेको कस्तो हुँदो रहेछ, शरीरमा आएर फेरि भइ टपलेको मिलो? तपाईँ त परीक्षामा पऱ्यो, समस्यामा पऱ्यो, हुँदैन। किनभने क्षमा दिनभरिमा बेलुका गरेको गल्ती, दिनभरि गरेको गल्ती बेलुका क्षमा दिनु भएन भने तपाईँलाई रातभरि शैतानले सुत्न। किन पवित्र आत्मा त जानी मेरो वचन खोट रहेछ, गल्ती गऱ्यो भने त्यसको सजाय रातभरि सुत्न पाउँदैन। किन पवित्र आत्मा स्थान पाउँदैन नि त, संसारको कुराले स्थान पाउँछ नि, तब शैतानले काम गर्छ। हालेलुया, हालेलुया। 12 वर्ष रगत बग्ने स्त्री उसको विश्वासले निको भएको छ। के तपाईँ हाम्रो विश्वास छ? बाइबलले भन्छ यशाया 55:8ले